102 MHz तपाईको आफ्नै एफएम सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैं रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजे देखि नमस्कार नेपाल लुम्बिनी प्रदेश पाल्पा जिल्ला झडेवा हाई स्कुलको भूतपूर्व प्रधान आचार्य तथा प्रधान अध्यापक अद्वैत प्रदीप बलराम जीसी सरस्वतीबाट सबैलाई प्रेमले अभिवादन अहिलेको प्रस्तुति छ आनन्दै आनन्द अर्थात् आनन्दै आनन्दको बारेमा वर्णन हुन्छ आनन्दै आनन्द वर्णन गर्नुको पहिले हामीले यो मृत्युञ्जयलाई बुझ्नुपर्ने हुन्छ मृत्युञ्जय माने मृत्युमाथि विजय जस्तो हामीले के भन्ने गर्छौँ भने शरीर छ र शरीरको मृत्यु अवश्य हुन्छ भनेर हामी सबैले एकदमै जोडदारले भनेका हुन्छौँ एकमतले त्यस्तै गरी यो वेदान्तले अर्थात् ज्ञानशास्त्र मुक्तिशास्त्रहरूले पनि एक स्वरले के भन्दछन् भने मृत्युमाथि विजय गर्न निश्चित रूपले सकिन्छ सकिन्छ भन्ने कुरालाई पनि हामीले उत्तिकै जोडदार रूपमा लिनुपर्ने हुन्छ मृत्युमाथि विजय गर्ने अर्थात् देखाउने सन्दर्भमा यसमा धेरै प्रमाणहरू छन् यो प्रमाण बुझ्नलाई हामीले यो जो पृथ्वी छ यो एसिया जुन महादेश छ त्यसको यो दक्षिण पूर्व दिशामा यो पृथ्वीको सर्वोच्च उचाइमा रहेको जो हिमालय छ जसलाई सगरमाथा भनेर भनिन्छ यही भूमिमा यही सेरोफेरोमा देवताको पनि देवता अर्थात् पशुपतिनाथको क्षेत्रको सेरोफेरोमा ज्ञानशास्त्रहरूले भनेका वर्णनहरू हामीले प्रशस्त रूपमा संसारका हामी सबैले पाउन सक्छौँ पाइरहेका छौँ र पाइरहने छौँ पनि अर्थात् वैदिक धर्म संस्कृतिले मृत्युमाथि विजय गर्ने धेरै साधनहरू धेरै उपायहरू देखाइरहेका छन् जस्तो वैदिक भन्नाले अब यो संसारको सर्वश्रेष्ठ भन्ने त अब संसारका दार्शनिकहरूले स्वीकार पहिलेदेखि गर्दै आउनुभएको छ अर्थात् जो दर्शन हो वैदिक दर्शन त्यो दर्शनहरूमा श्रेष्ठ हो र वैदिक दर्शनको आधार जो वेद हो यो संसारको सबैभन्दा प्राचीन ग्रन्थ हो धार्मिक ग्रन्थ भन्ने कुरा विश्वका सबैलाई थाहा भएकै कुरा हो यो वैदिक धर्म संस्कृतिलाई संक्षिप्तमा अर्थात् सारमा भन्ने हो भने तीन शीर्षकमा तीन विभागमा हामीले जान्न र बुझ्न सक्छौँ त्यो तिनवटा मध्ये एउटा हो श्रुति भनिन्छ श्रुति भनेको श्रवण गर्ने के श्रवण गर्ने के सुन्ने भन्दा श्रुति माताले वेद माताले जो भन्नुहुन्छ त्यो सुन्ने
अर्थात् देवताहरूले जो भन्नुभयो त्यो सुनेको आधारमा लिपिबद्ध भयो, जुन अकाट्य छ, जुन काट्न कहिले पनि सम्भव छैन, न पहिला थियो, न वर्तमानमा, न भविष्यमा। यसलाई वेद जस्तो, सुरुमा त वेद एउटै थियो तर पछि आएर सबैलाई बुझ्न पढ्न सजिलो होस् भनेर यो विश्वगुरु वेद व्यासले यसलाई चार भागमा बताउनु भयो, देखाइदिनु भयो, ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद भनेर यसरी चार वेदमा प्रसिद्ध छ वेद, र महाभारतलाई पनि पाँचौँ वेदमा रूपमा पनि लिइन्छ, त्यो समेत गर्दा पाँचौँ वेद, पाँच प्रकारको वेद पनि हुन पुग्छ। र यो वेदको सार उपनिषद हो, जुन 108 बढी छन्। अब यी सबै शास्त्रहरूले मृत्युमाथि विजय हुन सक्ने सजिला उपायहरू देखाइरहनु भएको छ, र ऋषि महर्षिहरूले त्यसलाई साक्षात अनुभव गरेर व्यवहारमा पनि प्रमाणित गरेर विश्वलाई देखाइसक्नु भएको छ। अनि तिनमध्ये पहिलो श्रुति हो भने दोस्रो स्मृति शास्त्र भनिन्छ। स्मृति भनेको स्मरणपूर्वक, देवताले भन्नुभयो त्यसलाई स्मरण गरेर लिपिबद्ध गरियो, स्मृति शास्त्र भनिन्छ। यो चाहिँ नि गीता हो, यसको स्मृति शास्त्रको वर्णन गीताहरू जस्तो श्रीमद् भगवद् गीता अर्थात् श्रीकृष्ण अर्जुन गीता, यसै गरी श्रीराम गीता, विशेष गरेर यो दुईवटाले वेदको सर्वपक्षमा वर्णन गरेको छ। अब यो विस्तृत रूपमा, लामो रूपमा श्रीमद् भगवद् गीता, श्रीकृष्ण अर्जुन गीता 700 छ भने, छोटकरीमा तर सबै कुरालाई समेटेको श्रीराम गीता छ, जो 62 सबै कुरा छन्, त्यो विश्वको सामने छ। यस्तै धेरै गीताहरू छन्, जस्तो अवधूत किताब हो, अष्टावक्र किताब हो, करिब 30-40 गीताहरू छन्। यी सबैले मृत्युमाथि विजयलाई नै देखाइरहेका छन् भने, तीन शास्त्रमध्ये अर्को न्यायशास्त्र हो, जसलाई ब्रह्मसूत्र भनिन्छ। यो यथार्थ कुरा भेट्टाउनलाई अर्थात् मृत्युञ्जय आनन्दै आनन्दमा रहिरहनलाई अर्थात् चैतन्य रूपले परमात्मापूर्वक रहिरहनलाई अर्थात् आत्मालाई जानेर परिपूर्ण परमात्मा रूपमा रहिरहनलाई यो न्यायशास्त्र ब्रह्मसूत्रले झन् स्पष्ट रूपमा देखाएको छ। यो वेद व्यासबाट रचित हो, प्रथम जगद्गुरु शङ्कराचार्यले यसको टीका बनाउनु भएको छ, र यो प्रसिद्ध छ। यसमा सम्पूर्ण मतवादहरूलाई देखाइएको छ, र एकमात्र परमात्मामा टुङ्ग्याएर आखिरी आनन्दै आनन्दमा सबैको स्थितिमा रहनलाई सम्भव देखाइएको छ र यथार्थ हो। अब यी तीन जो शास्त्र छन्, श्रुति, स्मृति, न्याय लगायत, अब वशिष्ठ भगवान्का उपदेशहरू, महारामायणहरू छन्, रामायणहरू छन्, प्रथम जगद्गुरु शङ्कराचार्यका उपदेशहरू छन्, आदि इत्यादि छन्। तर यी सब कुनै कल्पना होइन, कसैले यसलाई कल्पना भनेर त्यसलाई आफू पन्छिन पाइँदैन, आफू त्यसरी चोखो हुन पाइँदैन, किनभने गीता कल्पना होइन, वैदिक सभ्यता कल्पना होइन, यथार्थ हो, यसलाई शिरोपर गर्दा सबैको कल्याण हुन्छ। तर होइन, कहाँ हुने, कल्पना हो, मनोभावना हो, भावना रूप हो, यसरी भनेर केही फाइदा छैन, न आफूलाई फाइदा छ, न अरूलाई फाइदा छ, कसैलाई फाइदा छैन, अरू कसैलाई फाइदा नहुने कुरा कसैले गर्न हुँदैन, यस्तो कुरा बोल्नु पऱ्यो जसबाट आफूलाई पनि फाइदा होस्, सबैलाई फाइदा होस्। त्यस कारणले जो यो वैदिक शास्त्रहरूले जो देखाइराखेको छ मृत्युमाथि विजय, यो सबै यथार्थ कुरा हो, यी चाहिँ नि प्रमाण हुन् यिनीहरू मृत्युमाथि विजयको लागि। र यो मृत्युमाथि विजय गरेर मात्रै आनन्दै आनन्दमा रहिरहन सकिने हुन्छ,
र सारा शास्त्रहरूले मोक्ष शास्त्रहरूले यो जो अज्ञान परम्परा छ माया परम्परा छ यसलाई चाहिँ नि हटाएर ज्ञानको परम्परा रूपले मृत्युमाथि विजय देखाएर सबैले आनन्दै आनन्दमा रहने देखाएको छ र यी सबै शास्त्रहरूको निचोडबाट आनन्दै आनन्दमा रहनलाई दसवटा सूत्र चाहिँ नि हामीले लिनुपर्छ यो मैले लामो यो करिब 40 वर्षको गहिरो अनुसन्धान लगाव र संलग्नता अध्ययन अध्यापन आदि सम्पूर्णबाट यो निचोड कुरा हो र आफ्नो निष्कर्ष हो चार दसवटा सूत्र त्यो के भन्दाखेरि यो दसवटा सूत्रबाट हामीले मृत्युमाथि विजयपूर्वक हामी सबै संसारका आनन्दै आनन्दमा रहन सक्छौँ अब ती दस सूत्र के हो भन्दाखेरि एकदम सजिलो छ सबैलाई सम्भव छ त्यो के हो भन्दाखेरि पहिलो र दोस्रो के हो भन्दाखेरि पहिलो हरेक पुरुषहरूले आफूलाई चाहिँ नि नौजवानको अनुभव गर्नै पर्छ किनभने नौजवानमा नै हामीले ठुलो कुरालाई लिन प्रयोग गर्न निर्णयमा रहन लागू गर्न हामी सधैँ सक्षम हुन्छौँ त्यसैले हामी बच्चा वृद्ध आदि भावना नराखेर हामी नौजवान भनेर पुरुष वर्गले लिनुपर्छ भने महिला सम्पूर्णले पनि आफूलाई वृद्ध आमा छोरी विभिन्न त बुहारी सासु यस्तो विभिन्न धारणा नलिइकन आफू चाहिँ नि 18-19 वर्षीय युवती यस्तो चाहिँ नि हो भन्ने धारणा लिनुपर्छ अनि मात्रै हामीले ठुला ठुला कुरा बुझ्न निर्णय लिन र यसलाई नेतृत्व समेत गर्न हामी सक्छौँ त्यस कारणले यी दुईवटा कुरा हुन् पहिला दसमध्ये पहिला र दोस्रो पहिलो पुरुष सन्दर्भमा दोस्रो महिला सम्बन्धमा त्यसपछि हामीले के बुझ्नु पर्यो भने यो संसार वास्तवमा स्वप्न हो यो 150-150 वर्षको भुलभुलैया हो यथार्थ होइन हामी सबैको राति सपनाको उदाहरण अनुभव छ यथार्थमा यो चाहिँ सपना हो लामो सपना हो वास्तवमा यी सबको आधार परमात्मा हो त्यही आफ्नो स्वरूप हो र चौथो के हो भन्दाखेरि यो चाहिँ यो सारा संसार चाहिँ नि अध्यास आभास सत्य जस्तै तर वास्तवमा सत्य होइन सत्य हो केवल आत्मा रूपले परमात्मा भनिकन यसरी निश्चय गर्ने अनि पाँचौँ के हो भन्दाखेरि यो वास्तवमा संसार शून्य हो है हातलाई शून्य भन्छन् वास्तवमा आखिरीमा केही छैन है यसरी शून्य रूपमा परिणत हुन्छ है यस्तो कुरालाई लिनु पर्यो तर शून्यलाई जान्नेवाला शून्यको अधिष्ठान शून्यलाई प्रकाशन गर्ने जो आत्मा परमात्मा हो त्यो सबैको वास्तव स्वरूप हो यो शून्य होइन यो भरिभराउ हो यसरी हामीले लिनुपर्छ यो चाहिँ पाँचौँ हो भने छैठौँमा सुषुप्ति सुषुप्तिको अनुभवबाट हामीले चैतन्य रूपले आत्मालाई जानेर परमात्माको अनुभव हामीले चाहिँ नमुनाको रूपमा लिन सक्छौँ त्यसैले सुषुप्तिलाई हामीले छैठौँ नम्बरमा लिनु पर्छ भने सातौँ नम्बरमा परमात्मा भनेको सच्चिदानन्द हो सधैँ रहिरहने साथ आफ्नै प्रकाशले प्रकाशित भइरहने चित र आनन्दले भरिपूर जो हो यो सच्चिदानन्द यसलाई चाहिँ हामीले सातौँ नम्बरमा लिनुपर्छ भने आठौँ नम्बरमा परिणाम हो आनन्दै आनन्द आनन्द बाहेक अरू कहीँ केही छैन भनेर यसरी निर्धक्क आनन्दमा रहिने यो आठौँ सूत्र हो भने नवौँमा चाहिँ यी आठौँ कुराहरूलाई हामीले एकदमै राम्रोसँग लगातार यादपूर्वक रहिरहनुपर्छ भने दसौँमा हामीले यही अनुसार आफ्नो थिति सबैले बनाउनुपर्छ अर्थात् हामी केवल चैतन्य आत्मा परमात्मा रूपले सच्चिदानन्द रूपले हामी रहिराखेर आनन्दै आनन्दमा सदाकाल अमर परिपूर्ण रूपले हामी सदा रहिरहनु पर्छ यो हो दसवटा सूत्र यदि दसवटा सूत्रबाट हामीहरू आनन्दै आनन्दमा सदाकाल रहिरहन सक्छौँ यो हो आजको प्रसङ्ग अब भोलि नयाँ विषयलाई लिएर प्रस्तुत हुनेछु तबसम्मलाई यो भूतपूर्व प्रधान आचार्य अद्वैत प्रदीप बलरामजीसी सरस्वतीलाई प्रेमले बिदा दिनुहोस् नमस्कार सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि